अर्को भयो भन्दै हुन्थ्यो। अनि हजुर के यता म्यारिड भएर यता भयो क्या हो? होइन, के गर्नु भएको छैन? होइन, टेन्सनमा भयो भने पनि तपाईँ बोल्यो भने राम्रो कुरा फ्रेस हुन्छ नि त, सेयर गर्नु पऱ्यो नि होइन हल्का। मैले सबैसँग थिएँ नि मेरो, किन नेवारहरूको अलिक ढिलो बिहे गर्छ कि क्या हो? ए बस्नु है, टेकेर बस्नु न है कि हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल अग्रज ब्लग। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि न्यु डे न्यु ब्लग टाइटल थम्बनेलहरू थापिसक्नु पर्ला भिडियो के बारे भने। अनि साथीहरू, अघि चाहिँ मेरो राइट त्यहाँ ठाउँको ठाउँ यसरी भएर इन्ट्रो बनाउनै पाएको थिइनँ, अनि अहिले बनाउँदैछु है। जे होस् राइट, रमाइलो भएको छ। लास्टमा चाहिँ कस्टमर कि बाइक अल्को भयो भन्दै हुन्थ्यो सुरुमै है। लास्टमा त झर्ने बेलामा त क्यामा नमजाले लड्नु भने यहाँ बिचरा कस्टमर दिएको माया लाग्यो है। त्यही पनि केही छैन, रमाइलो गफ गफ भएको छ। त्यस्तै हो कहिले काहीँ हजुरहरू भिडियो हेरेर मजा लिनुहोला है त साथीहरू। एकैचोटि राइडको भिडियोमा भेटौँ। अल राइट साथीहरू, मेरो चाहिँ राइड डिसाइड भइसकेको छ है। कस्टमर चाहिँ यहीँ देखिरहेको छु, कहाँनिर भयो देखिरहेको छ। छ भन्छ त गर्दै हो क्या? मलाई नै गर्दै हो जस्तै छ भने हो क्या? हजुर हो, नजिकै रहेछ नि त। कता बस्नु है, टेकेर बस्नु, टेकेरै चढ्नु। लड्दैन, लास्टै अल्गो भयो। गाह्रो भयो है, ल भयो। ए नजिकै, ए नजिकै हुनुहुँदो रहेछ त है हजुर, ए नजिकै हुनुहुँदो रहेछ। तपाईँले नि मलाई कल गर्दै हुन्थ्यो क्या? कहाँ यो महाराजगञ्ज हस्पिटलबाट इनोसेन्ट फेस रे, टिसर्ट त बडा हात हो। बाइक अल्गो भयो है। कता हजुरको बसाइ? यतै हो, यता कि त्यहाँ चिरायोतिर? चिरायोबाट भित्र। ए अनि यता चाहिँ यहाँ हजुर कलेज नजिकै नास्ता खान आएको। ए तपाईँ कलेज पढाउनुहुन्छ? ए तपाईँ सेफ हो, सेफ हो तपाईँ। ए कता काम गर्नुहुन्छ? ए टिचिङ, टिचिङ गर्दै हो, ट्रेनिङ दिँदै हो। एचएमको होइन त? सरी, एचएम, बिएचएम, बिएचएम। हजुर यतिकै मास्टर गर्नुभयो? मास्टर गर्नुभएको? मास्टर गर्नुभयो? ए जमानामै? ए रिसेन्टली कति वर्ष पुग्नुभयो र? 34 हुँदा अब। ए घर चाहिँ कता हो र तपाईँको? यतै हो लोकल? होइन, म लोकल होइन, फुटबलको। ए पश्चिम फुटबलको के पर्नुभयो? फुटबलको हजुर के थरी पर्नुभयो? के थरी? नेवार। लो हो र, फुटबलमा पनि नेवार हुन्छ?
धेरै नेवार हुन्छ नि, म पनि नेवारै हो, म्याक्सिमम नेवारै हुन्छ बुटुल हो। अहिले चाहिँ बल्ल तपाईँको यो बाहिरको आएको हो, गुल्मी अर्को खाँचीको आएर चाहिँ बाहुनहरू देखिन्छ होइन, तर मेन भनेको नेवार हो, पारपारको नेवार के। तर हजुर हजुर, अनि हजुर के यता म्यारिड भएर यता भयो क्या हो, होइन के गर्नु भएको छैन हजुर, कामले गर्नु भएको छैन बे, अनि म 8 डिसेम्बरमा आएको, ए बे गर्नु भएको थियो नि तपाईँले, ए नेवार पो हो तपाईँ, कुन नेवार, जोशी नेवार, ए मुडेको कता मुडे भने फेरि, चरीकोट मुडे, ए यता पूर्व मुडे, अनि कहाँबाट बुटवल पुग्नुभयो, मेरो डेडीको ग्यारेजको वर्कसप छ नि त त्यहाँ, ए ट्र्याक्टरको, अनि त्यही हो, सबै फ्यामिली नै उतै, फ्यामिली नै बुटवल, अनि फ्यामिली नै बुटवल। तपाईँ के सिङ्गल चाइल्ड हो कि क्या हो, सिङ्गल छोरी हो क्या हो, होइन अनि मेरो बहिनी छ, सबै छ, सिङ्गल भएर ढिला बिहे गर्नुभएको जस्तो लाग्यो, लास्टै गर्मी छ है, दिनभरिभित्र हुन्छ मलाई फिलै हुँदैन, ए यहाँ फेरि कस्तो जाम हुन्छ, म चाहिँ यस्तो इन्ड्राइभमा भ्लगिङ पनि गर्छु क्या, हजुर युट्युब च्यानल चेक गरिदिनु ल, ए ए त्यही नाम छ हजुर, यहाँ अग्रज भ्लग्स, यहाँ अगाडि हेर्नु त, त्यही भएर ए गफ गफ, यस्तै इन्ट्रेस्टिङ गफ गफ, रमाइलो, त्यही भएर गफ हानेको नि हल्का, खै कस्तो अड्क्यो त यार यहाँ त, किन नेवारहरूको अलिक ढिलो बिहे गर्छ क्या हो, ए आफ्नै चोइस हो कि फ्यामिलीले भन्छ नि त यताउता, नेवारहरूको त आफै खोजिदिन्छ होइन, तपाईँ चाहिँ आफ्नै चोइसमा हो, कामै नगरिकन थपक्क घर बस्यो भने त अवश्य जसले पनि गराइन्छ है, गराइहाल्छ नि, काम गऱ्यो भने चाहिँ भन्दैन है केही पनि, होइन त्यो काम नगरी अनि त्यत्तिकै बस्यो भने चाहिँ बिहे गराइदिने रहेछ, फ्यामिली अनुसार यस्तो यस्तै हुन्छ भनेर भन्नु मिलेन है, ठिक छ ठिक छ, यतै हो बुटवलको नेवार हुन्छ भनेर नि थाहा पाइयो, प्राय पश्चिमको त ठगुरीहरू मात्र हुन्छ नि त, त्यही भएर कता, ए त्यही त तपाईँको टोन पनि नेवारी जस्तै रहेछ, आउँछ होला है तपाईँलाई नेवारी, मलाई आउँदैन नि, ए हो बाबा मम्मीलाई आउँछ, आउँदैन आउँदैन, म बुटुलमा हुर्किएँ अनि त्यहाँ चाहिँ अब तपाईँको मिक्स है, मिक्स कल्चर, मिक्स कल्चर बोर्डर टु इन्डिया भयो, ए कता यहाँबाट, तपाईँको त्यहाँ के लाखे जात्रा देखाउँछ, देखाउँदैन केही देखाउँदैन है, नेवार छन् मात्र, काठमाडौँको नेवार बाहेक अरूले केही जात्रा देखाउँदैन, देखाउँछ पाल्पाकोले, ए हो नजिकै हो पाल्पा, ए त्यहाँ जानुहुन्छ क्या हेर्न, ल बाटो छैन त नि यहाँ त, के गर्यो है, छ होला म त अघि आउँदा देखेन, अघि आउँदा बाटो थियो अहिले गायब पार्दै क्या हो, रहेछ रहेछ ढल खन्दै रहेछ, यसरी भ्लग बनाउँदै जाँदा चाहिँ कन्टेन्ट पनि हुने, रमाइलो पनि गफ हुन्छ क्या,
है सोसलाइजिङ गर्न पर्छ। अँ ए मान्छेहरू बोल्नै नखोज्ने अनि कहाँ बोल्नै खोज्दैन अनि म त बोलाइ कता लेफ्ट बोलाइदिने हो बोल्नुहोस् ए बोल्नै पर्छ अलिअलि त भनेर हल्का रमाइलो नि के टेन्सनमा हिँडिरहेको हुन्छ हिँड्नु त होइन होइन टेन्सनमा भयो भने पनि एकदमै बोल्यो भने राम्रो कुरा फ्रेस हुन्छ नि त सेयर गर्नु पऱ्यो नि होइन हल्का हल्का रमाइलो कसैले मेरो बारेमा सोध्नु पनि रहेछ भन्ने फिल हुन्छ कि हो तपाईँ जस्तो मान्छे चाहियो क्या कता हो माथि यत्तिकै बुझ्ने मान्छे भयो भने त भइगयो नि कोही कोहीले चाहिँ आफ्नो बारेमा भन्नै चाहन्न चाहँदैन क्या अँ यतै हो गल्लीबाट माथि गए पनि हुन्छ ए त्यहीँ निस्किन्छ है कि हल्को भएर उठ्नु उठ्नु हल्को भयो भन्दै हुन्छ कहाँ अड्किनु भयो यहाँ अड्कियो या मेरै खुट्टा दुखो पोख्नै मेरै खुट्टा तन्कियो हजुर ए धन्न केही भएन है यो बाइक मेरो माथि मैले सबै समाथेँ नि है मेरै उयो भयो नि खुट्टा खतरा मेरो भ्लगमा पनि त्यस्तै भयो ठिकै छ त मेरो हाइटमा त लुरीहरूलाई अनलाइन हो पाउने चढ्छु म त्यतिका मैले होइन अयो कस्तो त यहाँ अड्किन त यहाँ त यहाँ यस्तोमा अयो झन्डै म दुईजनै पल्टेको बाइक पल्टिन्छु झन्डै केही भएन बाइकै तानियो नि यस्तो गरिनु म त भयो ए फेरि के भयो केही भएन ढ्याक्क चाहिँ मजाले ल्यान्डिङ गर्नुभयो लु अयो च्यानलको नाम चाहिँ अग्रज भ्लग्स है मेरो हस् हस् ल थ्याङ्क यू हस् नाइस टु मिट यु अल राइट साथीहरू हल्का कमेडी भयो है लास्टमा चाहिँ बिडाङ्गै लड्दिनु भइरहेको यार अयो हस् उठीतिर त्यही हो साथीहरू हल्का रमाइलो भयो है कस्तो भएर ट्याक्क अड्किनु भयो त्यो हल्का होचो भएर नि हल्का त हल्कै छ बाइक त्यही हो कहिले काहीँ हुन्छ रमाइलो इन्सिडेन्ट है त्यही हो साथीहरू भिडियो लाउँदै समय हेर्नुभएकोमा धन्यवाद भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सनु होला भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यति भन्दै एकैचोटि अर्को ब्लगमा भेटौँ है त